यो कोटेश्वर स्थित भाडबटेनी हो। 2081 साल चैत्र 15 गते यसको पारिपट्टि कामबाट फर्किँदै गरेकी 22 वर्षीय रेबिका खत्रीमाथि गोली प्रहार हुन्छ। बट वेट, यो स्थान भाडबटेनी अगाडि यही नै हो भनेर हामीले चाहिँ कसरी पत्ता लगायौं त? त्यस दिन त्यो स्थानबाट करिब 1.5 किलोमिटर टाढा यता तिनकुनेमा राजावादी समूहको प्रदर्शनी थियो। राजा फर्काउन भनी गरिएको उक्त प्रदर्शनी हिंसात्मक बन्न पुग्छ र प्रहरीकै गोली लागेर यहाँनेर एकजना प्रदर्शनकारीको मृत्यु हुन्छ। पुलिसको गोली लागेर चाहिँ एकदमै मृत्यु भएको छ। त्यस्तै राजावादी समूहले यो घरमा आगो लगाउँदा यसभित्र रिपोर्टिङ गरिरहेका अर्का एकजना पत्रकारको पनि मृत्यु हुन्छ। यी दुवै घटना सबैले देखेकै हुन् र ठ्याक्कै कुन लोकेसनमा भएको हो भनेर पत्ता लगाउन गाह्रो छैन। तर रेबिकाको केसमा भने यो एकदमै कठिन थियो। रेबिका खत्रीलाई गोली लाग्दै गरेको भिडियो इन्टरनेटमा एउटा मात्रै छ। त्यो भिडियोबाट यत्तिकै लोकेसन र किलर पत्ता लगाउन सकिँदैन। तर प्रविधिको यो युगमा सही टेक्निकको प्रयोग गर्ने हो भने भाडबटेनी लुट्नेदेखि बालबालिकाको हत्या गर्ने सबै पत्ता लगाउन सकिन्छ, त्यो पनि प्रमाणसहित। र त्यो टेक्निक हो भिजुअल इन्भेस्टिगेसन। म आफैले पछिल्लो समय लन्डनमा आफ्नो डिजिटल मिडियाको अध्ययनको क्रममा सिकेका केही टेक्निक साथसाथै हाम्रो सिनियर भिडियो प्रोड्युसर सुरजले तयार पारेको 3D एनिमेसनको मद्दतले यो घटनाको यथार्थ खोज्ने प्रयास गरेका छौँ। त्यसका निम्ति हामीले यही घटनासँग सम्बन्धित अनि यही ठाउँबाट उपलब्ध भएका 200 भन्दा बढी फोटोज र भिडियोजहरू एनालाइसिस गर्दै गुगलको नयाँ फिचर स्ट्रिट भ्यूको सहायता लिएर अनि हामी आफै पनि पटक पटक घटनास्थलमै पुगेर एउटा प्रश्नको उत्तर खोज्ने प्रयास गरेका छौँ। रेबिका खत्रीमाथि किन गोली चल्यो? सायद यो प्रश्नको उत्तर भेटियो भने सेप्टेम्बर 8मा जेनजी प्रोटेस्टमा किन यति धेरै गोली चल्यो र कसले चलायो भन्ने प्रश्नको पनि उत्तर भेटिन्छ। सो आउनुहोस् इनडेप्थ स्टोरीको नयाँ सिरिज आइडियस भिजुअल इन्भेस्टिगेसन्सको पहिलो एपिसोडमा रेबिका खत्रीको केसको इन्भेस्टिगेसन गरौँ। लास्ट इयर दराज बङ्गलादेश, पाकिस्तान, श्रीलङ्का जस्ता सबै भेन्चर्समा रेकर्ड तोड्दै एक दिनमै स्टक आउट हुने सेलरको रूपमा स्थापित भएको नेपाली ब्रान्ड अल्टिमा लाइफस्टाइलले यो पटक त झन् गत वर्षको भन्दा अझै धमाकेदार र क्रेजी सेल लिएर आउन लागेको छ। यो वर्ष अल्टिमा लाइफस्टाइलले 48 आवर्सको धमाकेदार सेल लिएर आउँदैछ, जहाँ तपाईँले प्रिमियम स्मार्ट वाचेस, इयरबड्स र अडियो एसेसरिज सबैलाई आजसम्मको सबैभन्दा एफोर्डेबल प्राइसमा पाउनुहुनेछ। सो अहिलेदेखि नै आफूलाई चाहिने प्रोडक्टहरू एड टु कार्ड गरेर बस्नुहोला, किनभने यो क्याम्पेनमा तपाईँलाई थाइल्यान्ड घुम्न जाने मौका, त्यो पनि एज अ कपल पाउने गोल्डन चान्स छ। यस, यु हर्ड इट राइट, थाइल्यान्ड घुम्न जाने चान्स, त्यो पनि सपिङ गरेर। अब क्याम्पेनको लेटेस्ट अपडेट, अफर्स, गिभ अवे र बिहाइन्ड द सिन कन्टेन्ट मिस नगर्न अल्टिमा लाइफस्टाइलको सबै सोसल मिडिया पेजेसहरू फलो गरिराख्नु होला। थप डिटेल्सहरू हामी पनि अर्को भिडियोमा रिभिल गर्दै जाने नै छौँ। ओके, लेट्स स्टार्ट द भिडियो। हेलो हेलो दाइ। भन् त, कहाँ छेस्? म कामबाट निस्केको दाइ, अहिले कोटेश्वरको आशा म त यतै रुमतिरै छु। बाहिरतिर धेरै कालो धागो झाँकिएको छ, मलाई डर पनि लागिरहेको छ दाइ। अहिले म रुम जानु सक्छु? यतातिर पनि हल्ला खल्ला भइरहेछ, त यतै रुमतिर आइज न। हुन्छ, आज काममा खाजा पनि खाएको छैन, त्यही खाने दाइ, त्यसैले भेटिरहेको छ। ए ल सुन त, त्यो आकाशे पुल कट्ने बित्तिकैको गल्लीभित्र थिर है, म त्यतै आउँदै गर्छु। यो फोनको कुराकानी रेबिका खत्री र उनको दाइ दिनेश खत्री बीचको हो। त्यस दिन राजावादी समूहको प्रदर्शन तिनकुने काठमाडौँमा यहाँनेर हुँदै थियो। तर उक्त प्रदर्शन केही बेरमै बिथोलिन पुग्छ अनि तितर बितर भएका समर्थकहरूमध्ये केही समूह कोटेश्वर बालकुमारी सडकतिर आइपुग्छन्। उक्त समूहले रोड छेउको यो भाडबटेनी सुपरमार्केटमा तोडफोड र लुटपाट मचाउन थाल्छ। लुटपाट साँझको 4 देखि 5 बजेको बीचमा भएको थियो। नेपाल पुकार अनलाइन टिभीको यो भिडियोको 8 मिनेटतिर प्रदर्शनकारीले भाडबटेनी लुटेर वारीबाट पारिपट्टि रहेकालाई स्याउ र आइसक्रिम लगायतका कुराहरू बाँडिरहेका छन्, उता दिइरहेका छन्। पारी हुनेहरूलाई स्याउ, खुजी स्याउ पारी हालिएको छ। भिडियो हेर्दै जाँदा अलि अगाडि
ओइ पुलिस आयो भनेको पनि सुनिन्छ। र प्रहरीलाई कोटेश्वरको पुल नेर यतापट्टि यहाँनेर देख्न सकिन्छ। रेविका खत्रीले त्यस दिन तिनकुनेमा प्रदर्शनी हुँदैछ भन्ने कुरा बिहानै सामाजिक सञ्जालबाट थाहा पाएकी थिइन्। तर काममा पनि त उनलाई जानै पर्ने थियो, अनि त्यसमाथि प्रदर्शनीले त्यस्तो उग्र रूप लिन्छ भन्ने कसले नै सोचेको थियो होला र। 22 वर्षीय रेविका खत्री कोटेश्वर बहुमुखी क्याम्पसमा BBS थर्ड इयरमा अध्ययनरत स्टुडेन्ट थिइन्। उनको परिवारको आम्दानी त्यति राम्रो थिएन, त्यही भएर कलेजको शुल्क र खाजा खर्च जुटाउन उनी जडीबुटीको एउटा ग्रोसरीमा अकाउन्टेन्टको काम गर्थिन्। समय 4:15 बजे। उनी सधैँ झैँ काम सकेर ग्वारकुमा रहेको आफ्नो रुम जाने भनेर कोटेश्वर भक्तपुर यो रोडतिर जानका लागि निस्किन्छन्। तर आन्दोलनको कारण त्यहाँबाट ग्वारको जानका लागि बाटोमा सार्वजनिक यातायातहरू थिएनन्। कोटेश्वरबाट रिङ रोडको गाडी पाइन्छ भन्ने सोच्दै उनी सरासर कोटेश्वरतर्फ लाग्छिन्। जडीबुटी चोकबाट कोटेश्वर चोक हिँड्दै 10 मिनेटभन्दा कमको बाटो हो। कोटेश्वर चोक आइपुगे पछाडि रिङ रोडको गाडी त परको कुरा, त्यहाँ 1-2वटा फ्याट्टाफुट्टा बाइक अनि स्कुटी बाइक अरू केही पनि गुडेका थिएनन्। अरू बेला औधी भिडभाड अनि लामो ट्राफिक जाम हुने कोटेश्वर चोक त्यस दिन शून्य थियो। केही सङ्ख्यामा बाटोमा हिँड्ने मान्छेहरू मात्र थिए अनि पुलिसहरू टन्नै थिए। त्यस्तै यता साउथपट्टि चाहिँ बालकुमारी पुल साइडतिरबाट बाक्लो अनि कालो धुवाको मुस्लो आकाशमा मिसिँदै थियो, अनि कोटेश्वरको आकाशे पुल मुनि चाहिँ एकुल पुलिसहरू थिए। दिउँसो काममा खाजा पनि नखाएको भएर रेविकालाई बेसरी भोक लागिरहेको थियो, अनि कति बेला रुम पुगौँ अनि केही खाउँ भनेर सोच्दै हिँडेकी उनलाई बालकुमारी साइडतिरको त्यस्तो स्थिति देखे पछाडि भने डर लाग्छ। त्यस पछाडि उनले दिनेशलाई फोन गर्छिन्। 24 वर्षीय दिनेश रेविकाको ठुलो भएको छोरा हुन्। ब्याचलर्सको पढाइ सकेर उनी वैशाखको अन्त्य या जेठको पहिलो सातामा थप अध्ययनका लागि अस्ट्रेलिया जाने तयारीमा थिए। लगभग सबै बन्दोबस्त भइसकेको थियो। समय 4:40 बजे। रेविका र दिनेश बीचको फोनको कुराकानीको मिल्दो जुल्दो भावलाई हामीले अघि नै सुनाइसकेका छौँ। फोनमा कुराकानी हुँदै गर्दा रेविका कोटेश्वरको आकाशे पुल आइपुगेकी हुन्छन्। ठिक त्यही ठाउँमा एकुल पुलिसहरू थिए। प्रहरीलाई देखेर उनले अलिक शान्तिको सास फेर्छिन् अनि आफू सुरक्षित छु भन्ने सोच्दै त्यो पुल कट्छिन्। तर बिचरा रेविकालाई के थाहा एकैछिनमा उनलाई नै गोली लाग्नेवाला थियो भनेर। रेविका कोटेश्वरको आकाशे पुल कटेर यो गल्लीभित्र छिर्छिन् अनि एकछिन हिँडे पछाडि उनको र दिनेशको भेट यो सेल्सबेरी छेउमा हुन्छ। यति बेला समय 4:46 PM हुन्छ। दिनेशको रुम भाडबाटेनीको अपोजिट साइडमा यहाँ पर्थ्यो, जहाँ जान कोटेश्वरको आकाशे पुल हुँदै यसरी यो बाटो छिट्टै पुग्न सकिन्थ्यो। तर त्यति बेला भाडबाटेनीमा लुटपाट र तोडफोड मचिँदै थियो, अनि यसरी आन्दोलनकारीहरूले पुलिसलाई ढुङ्गा हान्दै आकाशे पुलमै रोकिरहेको अवस्था थियो। केही व्यक्तिहरूले रोड छेउको फलामे बार पनि भत्काउने कोसिस गर्दै थिए, त्यसैले त्यो बाटो सुरक्षित थिएन। त्यही भएर दिनेशले भित्री बाटो हुँदै रेविकालाई सुरक्षित साथ कोठा लिएर आउन खोजेका थिए। रेविका र दिनेशको भेट भए पछाडि उनीहरू यसरी यो बाटो हुँदै रुमतर्फ आउँदै हुन्छन्। ठ्याक्कै यहाँनिर शङ्कर मार्ग छिर्ने गलीमा यो किराना पसलको छेउमा एक्कासी कानै छेडौला जसरी ड्याङ्ग गरेर तिखो आवाजमा एक राउन्ड गोली चल्छ। यो भिडियोले रेविकालाई गोली लाग्दै गरेको क्षणलाई कैद गरेको छ। तर घटना घटेको यो ठाउँ शङ्कर मार्ग नै हो भनेर हामीले चाहिँ कसरी भन्न सकिरहेका छौँ त? भिडियोलाई पटक पटक स्लो मोसनमा हेरेर यसरी सुरुको केही मिली सेकेन्डलाई पज गर्न सक्यो भने यहाँनिर लुम्बिनी खाजाघर भनेर देख्न सकिन्छ। अब लुम्बिनी खाजाघर त काठमाडौँमा कति हो कति छन्, अनि कति खाजाघर चाहिँ गुगल म्यापमा नभेटिन पनि सकिन्छ। तर यता पछाडि एउटा इन्ट्रेस्टिङ संरचना छ। यत्रो ठुलो रेक्टेङ्गुलर संरचना भाडबाटेनी नै हुनुपर्छ भन्ने हाम्रो आकलन थियो, र त्यही सङ्ख्याका साथ हामी भाडबाटेनी कोटेश्वर पुग्यौँ। भाडबाटेनीको पारिपट्टि एकछिन ओरपर गरे पछाडि यो गल्लीबाट भित्र छिर्यौँ, जहाँ सुरुमा यो बोर्ड देख्न सकिन्छ, र यतापट्टिबाट हेर्ने हो भने भाडबाटेनीको यो एङ्गल पनि देख्न सकिन्छ, जुन रेविका ढलेको भिडियोको सुरुमा देखिन्छ। अब यो ठाउँलाई 3Dमा पनि कन्स्ट्रक्ट गर्दा यस्तो देखिन्छ। यतापट्टि भाडबाटेनी छ, त्यसको पारिपट्टि यो गल्ली, र यहाँनिर लुम्बिनी खाजाघर। यसको अझै यथार्थ बुझ्नलाई हामीले त्यहाँ पसल गरिरहनु भएकाहरूलाई पनि सोध्यौँ।
एकजनाको मात्र सटरमा नै गोली लागेको रहेछ। जुन दृश्य यहाँनिर यसरी खोलिएको सटरमा यहाँनिर देख्न सकिन्छ। अब एकपटक यो कुरालाई पनि भेरिफाई गर्न रेबिकालाई गोली लागेको यो क्लिप सुन्नुहोस् है त। एक सेकेन्डकै अन्तरालमा 2 चोटि गोली चलेको जस्तो सुनिन्छ। तर वास्तवमा बुलेटले रेबिकालाई लागेर उनको खुट्टाबाट छेडेर सटरमै लागेको रहेछ। अब अनलाइन खबरमा प्रकाशित यो फोटोमा त्यही सटर थुनिएको अवस्थामा देख्न सकिन्छ, जहाँ बुलेटको मार्क झन क्लियरली देखिन्छ। जेहोस् अब स्थान त पत्ता लाग्यो, तर गोली कसले र किन चलायो त? र मोस्ट इम्पोर्टेन्टली त्यहाँ गोली चलाउनै पर्ने थियो त? जेहोस् रेबिकालाई भाडबटेनी अगाडि गोली प्रहार हुन्छ। अनि उनलाई तिग्रामा गोली लाग्छ। अनि गलीको सडक बीचोबीच आइयामा मर्यामा भन्दै उनी भुइँमा ढल्छिन्। उनको दाहिने तिग्रा गोली लागेर क्षत विच्छेद भएको हुन्छ। त्यहाँबाट रगतको भेल बग्न थाल्छ। यता दिनेशलाई पनि देब्रे खुट्टामा गोली लागेको हुन्छ। एकैछिनमा त्यो शङ्खरा मार्ग गल्ली ती दाजुबहिनीको रगतले रक्ताम्बै हुन्छ। अनि एकाएक त्यहाँ रुवाबासी चल्न थाल्छ। त्यसै त भएको स्थिति मडारिरहेको त्यस ठाउँ झन् गोलीको आवाज अनि रगतको बेलले त्यो डरलाई चुलीमै पुर्याइदिन्छ। दिनेशलाई आफ्नो पीडाभन्दा पनि बहिनीको अवस्थाले आलस तालस बनाउँछ। वरिपरिका मान्छेसँग उनी आत्तिँदै हार गुहार माग्न थाल्छन्। एम्बुलेन्स बोलाइदिन आग्रह गर्छन्। रगत रोक्नलाई कसैले रुमाल दिन्छन्, अनि कसैले छतबाट टी सर्ट सर्टहरू फालिदिन्छन्। तर गोली छेडिएर भुवाङ परेको त्यो तिग्राबाट रगत त्यसै रोकिनेवाला थिएन। वरिपरिका मान्छेको सहयोगबाट दिनेश र रेबिकालाई नजिकैको क्लिनिकमा लगिन्छ र घाउमा सामान्य ब्यान्डेज गराइन्छ। तर अवस्था सोचेभन्दा धेरै जटिल भइसकेको थियो। शरीरबाट धेरै मात्रामा रगत बगिसकेकाले रेबिकाको स्थिति डरमर्दो हुँदै गएको थियो। उनी बोल्नै नसक्ने भइसकेकी थिइन्। चाँडोभन्दा चाँडो हस्पिटल लग्नु बाहेक अरू विकल्प थिएन। तर सडकमा प्रदर्शन भइरहेका कारण एम्बुलेन्स समयमा आउन सक्दैन। घटना घटेको झन्डै 2 घण्टा पछाडि एम्बुलेन्स त्यहाँ आउँछ र घाइते दाजुबहिनीलाई बानेश्वर स्थित निजामती कर्मचारी अस्पताल लगिन्छ। रेबिकालाई गोली लागेको खबर उनको दिदीले फोन मार्फत बुबा तुलसीरामलाई सुनाउँछिन्। छोरीलाई गोली लागेको खबर सुने पछाडि बुबाको होस हवासै उठ्छ। तुलसीरामका 1 छोरा र 2 छोरी छन्। रेबिका कान्छी छोरी हुन्। जेठो छोरोलाई केही समय अघि मात्रै उनले ऋण काटेर जापान पठाएका थिए, जुन ऋण चुक्ता गर्न बाँकी नै थियो। चौदण्डी गढी उदयपुरमा एउटा सानो डेरी चलाएर बसेका तुलसीराम जसो तसो छोराछोरीलाई पढाउने हुर्काउने काम गर्दै आएका थिए। उनी 2079 सालको स्थानीय तह निर्वाचनमा चौदण्डी गढी 6बाट वडा सदस्य निर्वाचित पनि भएका थिए। 12 वर्ष अगाडि घर परिवारकै सल्लाह अनुसार एमाले प्रवेश गरेका उनी एमालेको नगर कमिटी सदस्य हुँदै जिल्लाको अखिल नेपाल किसान महासङ्घ कमिटीको उपसचिवसम्म भएका थिए। उनमा राजनीतिक झुकाव भए तापनि उनका छोराछोरीहरू भने राजनीतिबाट कोसौँ टाढा थिए। तर आफ्नै पार्टीको सरकार हुँदै गर्दा त्यही सरकारको कारण गोली लागेर आफ्नो छोरीको यस्तो अवस्था हुन्छ भनेर उनले कहिल्यै सोचेका थिएनन् होला। मेरो निर्दोष छोरीको चाहिँ भनौँ भविष्यको लागि समेत राज्यले एउटा पहल कदमी गरिदिनुपर्छ। म बेला बेलामा हेर्न गएको छु। मैले छोरी तिमीलाई के छ भन्दाखेरि ड्याडी म ठिक छु, चिन्ता नगर्नुहोस् भनेको छ छोरीले। म केही हुँदिनँ, मात्रै भविष्यमा अब अहिलेलाई त ठिक छु, भोलि भविष्य मेरो खुट्टा जुन मेरो चल्नुपर्ने मूल नसा नभएको कारणले मेरो खुट्टा सुक्न सक्ला, कुनै विशेष त अपाङ्ग म हुन सक्छु भनिरहँदा चाहिँ थोरै मलाई मेरो छोरीको भविष्यमा आजीवन अपाङ्गता रहने हो कि। फर्चुनेटली घटना घटेको 5 महिना पछाडि दिनेश र रेबिका हस्पिटलबाट डिस्चार्ज भइसकेका छन्। तर डिस्चार्ज भए तापनि रेबिकालाई अब पहिलाकै जस्तो अवस्थामा आउन भने निकै मुस्किल हुनेछ भनेर डाक्टरले पनि भनेका छन्। एक हिसाबले भन्ने हो भने त्यो घटनाको कारण रेबिकाको जीवन अनि भविष्य अन्यल भएको छ। उनी चैत्र 15 गतेको राजावादीको आन्दोलनमा कुनै तरिकाबाट पनि संलग्न थिएनन्। न कसैको समर्थक नै थिइन्, न त विरोधी नै। अनि न उनी भाडबटेनीमा तोडफोड वा लुटपाट गर्न नै गएकी थिइन्। सरल अनि साधारण जीवन बिताउँदै आएकी रेबिका दिनभरि काम गरेर आफ्नो कोठा फर्किँदै थिइन्।
हाइवेमा भइरहेको आन्दोलनलाई छल्न उनी आफ्नो दाइ दिनेशसँग भित्री बाटो हिँड्दै थिइन् अनि तिनै निर्दोष दाजुबहिनीमाथि दिनदहाडै भित्रपट्टिको गल्लीमा गोली चल्छ। यसरी निर्दोषमाथि गोली चले पछाडि आफ्नो गल्ती स्वीकार्नुको साटो प्रहरीले आफूलाई नै डिफेन्ड गर्दै झुक्किएर गोली चलेको हो भनेर भनेको थियो। राजावादीहरूले भाटभाटिनीमा लुटपाट मचाएको अनि तलपट्टि रोडमा गाडी जलाएको अवस्थालाई नियन्त्रणमा लिनका निम्ति गोली चलाएको हो भनेर भनेको थियो। तर रेबिकालाई गोली लाग्दै गर्दा त्यहाँको प्रत्यक्षदर्शीहरूको भनाइअनुसार मेन रोडमा उग्र भएको माहौल त्यति बेला शान्त भइसकेको थियो अनि प्रदर्शनकारीहरूले पारिपट्टि भाटभाटिनीमा लुटपाट गरेर भागी पनि सकेका थिए। पुलिसले आवेगमा अन्धाधुन्ध गोली चलायो जसका कारण रेबिकालाई गोली लाग्यो। अब प्रत्यक्षदर्शीहरूको भनाइअनुसार पुलिसहरूको आवेग कतिसम्म थियो अनि उनीहरूको ज्यादती कस्तो थियो भन्ने थाहा पाउन र रेबिकालाई गोली कहाँबाट अनि कसले चलायो भन्ने थाहा पाउन प्रमाणस्वरूप त्यही घटना हुँदै गर्दा त्यस दिन अनि त्यही ठाउँको भिडियोजहरू आवश्यक थियो। हामीले त्यस्ता भिडियोजहरू महिनौँ लगाएर त्यही वरिपरिका चिया पसलमा बसेर त्यहाँका स्थानीयहरूसँग कुराकानी गरेर पत्ता लगायौँ। अन्त्यमा प्रमाण दिने खालका केही भिडियोजहरू फेला परे। सुरुमा यो भिडियो हेर्नुहोस् है त। यो स्थान ठ्याक्कै भाटभाटिनीको अगाडिको स्थान हो। यो ठाउँमा पछिबाट म आफै पनि गएर यही एङ्गलमा यसरी भिडियो खिचेको थिएँ। छतबाट खिचिएको ओरिजिनल यो भिडियोमा एकजना पुलिसले पारिपट्टितिर बन्दुक तिर्साएर गोली चलाउँछन्। यसलाई अलि बिस्तारै हेरौँ है त। गन बोकेर यी प्रहरीको स्वाग नै छुट्टै छ। एक हातले गन बोकेका उनले अर्को हातले आफू अगाडिको प्रहरी जवानलाई त्यहाँबाट हटाउँछन् र फुलबारी मार्गतिर ताकेर यसरी गोली चलाउँछन्। भिडियो खिच्नेहरूको कुरा सुन्दा त्यो गोली चलाउन आवश्यक नै थिएन किनभने भाटभाटिनी लुट्नेहरू भागिसकेका थिए अनि पारिपट्टि सबै नर्मल थियो। कोही एकजनाले पानीको बोतलहरू अरूलाई बाँड्दै थिए। ती प्रहरीले गोली चलाएर उभिन लाग्दै गर्दा अर्का एकजना प्रहरी पनि कम्पिटिसनमै आए जसरी गन अर्कोतिर तिर्साउँछन्। सायद उनको छेउका उहाँ प्रहरी जवानले भने पछाडि उनले गन डाउन गर्छन् र अघितिर बढ्छन्। अब यही भिडियो खिच्ने व्यक्तिसँग हामीले यो भिडियोको मेटाडेटा पनि माग्यौँ। आइफोन 15बाट खिचिएको यो भिडियोले ठ्याक्कै 4:58 सिनलाई क्याप्चर गरेको छ र त्यो गनबाट निस्केको गोलीले रेबिकालाई लागेको भने होइन। रेबिकालाई गोली लाग्नुभन्दा पहिला फुलबारी मार्गमा पुलिसले गोली चलाएको थियो भनेर प्रत्यक्षदर्शीहरूले पनि भनेका थिए। तिनले भनेको फुलबारी मार्ग र माथिको भिडियोमा देखिएको पारिपट्टिको स्थान यही नै हो। अब यो कुराले के प्रश्न हुन्छ भने यो भिडियोमा चलाएको गोली रेबिकालाई गोली लाग्नुभन्दा अगाडिको क्षणको हो। अब सो स्थानबाट हामीले अर्को पनि भिडियो प्राप्त गर्यौँ जसको मेटाडेटा अनुसारको टाइम 4:59 PM छ र यो भिडियोमा यी एकजना पुलिसले ऐको भन्दा अपोजिट दिशातर्फ बन्दुक तिर्साएर गोली चलाउँदैछन्। यो गोली चलाएको स्थानबाट पारिपट्टि हेर्दा रेबिकालाई गोली लागेको स्थान यो हो जुन ठ्याक्कै गोली लाग्ने दिशामै पर्न जान्छ। यी दुई अडियोलाई नै हामीले सिङ्क गरेर पनि हेर्ने कोसिस गरेका थियौँ तर धेरै नोइजेसका कारण हाम्रो लिमिटेड रिसोर्सले यो कामबाट एक्ज्याक्ट रिजल्ट भन्ने निकाल्न सकिएन। अब यही भिडियोलाई अलि अघिसम्म हेरौँ है त। केही नोटिस गर्नुभयो? यी व्यक्तिलाई हेर्नुहोस् त। बाटोमा हिँडिरहेका यी व्यक्तिले प्रहरीले गोली चलाएको भिडियो खिचेका छन् जुन कुरा प्रहरीलाई मन पर्दैन। त्यसैले उनको हालत यस्तो गरिदिन्छन्। आफै हेर्नुहोस्। त्यस दिनका यी र अन्य भिडियोजहरू हेर्दा एउटा कुरा प्रष्ट छ। त्यो दिन प्रहरीले अन्धाधुन्धा गोली चलाएको छ र सबिन महर्जनको केसमा पनि त्यही भएको हो र रेबिका खत्रीको केसमा पनि त्यही भएको हो। बिट शान्त भइसके पछाडि पनि गोली चलेको छ। तर अचम्मको कुरा त के छ भने चैत्र 15 गतेको घटना घटेको 5 दिन पछाडि चैत्र 20 गते प्रहरी प्रधान कार्यालयले प्रतिरक्षा गर्न पत्रकार सम्मेलन गर्छ अनि सोही सम्मेलनमा प्रवक्ता प्रहरी नायक महानिरीक्षक यानि कि DIG दिनेश कुमार आचार्यले
15 गते प्रहरीद्वारा न्यूनतम बल प्रयोग भएको भनेर दोहोऱ्याइरहन्छन्। सायद उनी सही नै थिए क्यार, त्यो दिन प्रहरीले न्यूनतम बल प्रयोग गरेको रहेछ। किनकि साँच्चीकै बल प्रयोग गर्दा केसम्म हुने रहेछ भन्ने कुरा त प्रहरीले सेप्टेम्बर 8 मै देखाइदियो। चैत्र 15 गतेको घटना पश्चात पनि प्रहरीले भाडबटेनी लुट्नेहरूलाई खोजी कारवाही गर्छ, जेल हाल्छ। तर आन्दोलनसँग लेना देना नै नभएका व्यक्तिहरूमाथि हावामा गोली चलाउने माथि चाहिँ सरकारले केही पनि गर्दैन, छानबिन नै हुँदैन। अब 15 गतेको घटनामा 2 जनालाई मारेर अनि दुर्गा प्रसाईलाई समातेर सरकारमा दम्ब झन बढेको थियो। गोली चलाएर सत्ता बचाउन सकिहालिने रहेछ भन्ने उनीहरूलाई भएको थियो। मान्छे मारेर राज गरिरहन मिल्ने रहेछ भन्ने गृहमन्त्रीलाई पनि प्रधानमन्त्रीलाई पनि लागेको थियो। त्यही भएर सरकारले जेनजी रिभोल्युसनको क्रममा प्रहरीलाई त्यसरी नै गोली चलाउन निर्देशन दियो, जसले गर्दा 2 दिनमा झन्डै 80 जनाको मृत्यु भयो। चैत्र 15 गते घटेको घटनाबाट सरकारले केही सिकेको भए सायद सेप्टेम्बर 8 मा त्यति धेरै बालबालिकाले ज्यान गुमाउनु पर्दैन थियो होला। भिजुअल इन्भेस्टिगेसनको हाम्रो यो पहिलो प्रयास हो। हाम्रो यो भिडियोका कति भिजुअल्सहरूलाई तपाईँले पज गर्दै हेर्नुभयो भने गोली चलाउने प्रहरीको फेस पनि देखिन्छ। तर हामीलाई त्यतिसम्म पनि गर्न मन लागेन। हामीले गर्न मिल्ने जति गरिसकेका छौँ। अब थप रिसर्च गरेर पज गरेर अरू कुराहरू पत्ता लगाउने जिम्मा तपाईँको। अब यो बाहेक पनि जेनजी प्रोटेस्टमा भएका केही किलिङको यस्तै भिजुअल इन्भेस्टिगेसनमा काम गर्दैछौँ। तपाईँसँग पनि सेप्टेम्बर 8 सँग सम्बन्धित केही भिडियोजहरू छन् भने हामीलाई यो नम्बरमा व्हाट्सएप गर्नुहोला। अनि मेम्बर इलिजिबल कन्ट्रीमा हुनुहुन्छ भने नजिकैको जोइन बटनमा क्लिक गरेर हाम्रो मेम्बर भनी हाम्रो होम पेजमा यसरी फिचर साथसाथै एक्सक्लुसिभ लाइभ साथसाथै नयाँ कन्टेन्टको अर्ली एक्सेस पनि पाउन सक्नुहुन्छ। हस्त, थ्याङ्क यू फर वाचिङ।